Hi guys, how are you? I'm all good. Flying from Bitapur to Kathmandu in Yeti Airlines, and the flight was amazing. Suddenly, हामी यता यो mountain flightबाट आयौँ त्यो रुटबाट अनि त्यस पछाडि I could see so beautiful mountains. And the best thing is I saw Mount Everest, the pride of Nepal. अनि हाम्रो माउन्टेन क्रुजमा जुन यति एयरलाइन्सको क्रु मेम्बर्सहरू हुन्थ्यो एयर होस्टेसहरू सो इनोसेन्ट सो क्युट कस्तो कोअपरेटिभ है यो एक्सप्लेनिङ अस अबाउट द माउन्टेन्स कुन हो भनेर उहाँले रेन्जेसहरू देखाउँदै हुनुहुन्थ्यो अनि आई फिल सो अमेजिङ बिलो द स्काई अबभ द क्लाउड द फिलिङ वाज टु गुड है अनि इट वाज अल फन एक्चुली मेरो ह्याप्पी एकदम ह्याप्पी भएको फेज हो माई फर्स्ट एक्सपिरियन्स इन लभ विथ नेपाल